काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एमाले अध्यक्ष केपी ओलीलाई लेखे खुला पत्र। सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, अधिकार सम्पन्न बागमती सभ्यताको आग्रह र समन्वयमा काठमाडौँ महानगरले आफ्नो जिम्मेवारी पुरा गर्दै गरेको कार्यप्रति तपाईँको धारणा थाहा पाएँ। तपाईँबाट नै यस्तो धारणा आउनु सामान्य विषय हो, किनभने 2047 यता 14 आयोग गठन हुँदा पनि काठमाडौँको सुकुम्बासी समस्या समाधान गर्न सक्नु भएन। मन्त्री र पटक पटक त्यो पनि 2/3 सरकारको प्रधानमन्त्रीसम्म हुनुभयो, तर सुकुम्बासीले भोगेको 32 जाडो देख्नु भएन। सुकुम्बासीहरू तपाईँका लागि भोट बैङ्क मात्र रहे, बरु तिनलाई गुठी आन्दोलन जस्ता आफ्नो स्वार्थ विपरीतका कुराहरूमा प्रयोग गर्नुभयो, त्यो पनि राजनीतिक स्वार्थवश। तपाईँलाई जनता, नदी नाला र नेवा सभ्यताको त्यत्रो माया भएको भए तपाईँको नेतृत्वमा लुहिटी सुन्धारा सक्काएर सेतो टावर किन ठड्याउनु भयो? हनुमान ढोकाको पुननिर्माणमा नेवा सभ्यताको मौलिकता नासेर विदेशीलाई निर्माण गर्न दिने कार्यलाई कसरी अगाडि बढाउनु भयो? यी सबै हेर्दा नेवा सभ्यता जोगाउने, नदी क्षेत्रको अतिक्रमण रोक्ने कार्यको तपाईँले विरोध गर्नु असामान्य होइन, तर अब परिस्थिति फेरिएको छ, यसैले सकेको सहयोग गर्नुहोला, तर कसैका विरुद्धमा कसैलाई प्रयोग गर्ने कुचेष्टा नगर्नुहोला। काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आफ्नो फेसबुक पेज मार्फत लेखेको खुला पत्र। मेयर बालेन शाहले हिजो मात्रै काठमाडौँको सुकुम्बासी बस्तीलाई भत्काउनको लागि डोजर लिएर गएका महानगर प्रहरीलाई त्यहाँका सुकुम्बासीहरूले साङ्घातिक हमला गरेका थिए। साङ्घातिक हमलापछि विभिन्न सामाजिक सञ्जाल तथा विभिन्न क्षेत्रमा क्रिया प्रतिक्रियाहरू आइरहेका छन्। सोही सन्दर्भमा केपी शर्मा ओलीले पनि सुकुम्बासीलाई बल जफ्ती हटाउन खोज्नु ठिक होइन भन्ने आशयको भनाइ राखेपछि मेयर बालेन शाहले यो पत्र लेखेका हुन्। मेयर बालेन शाहले केपी शर्मा ओलीको पालामा बनेको भीमसेन स्तम्भ अर्थात् धराहारालाई नवनिर्मित धराहारालाई सेतो टावर भनेर सम्बोधन गरेका छन्। मेयर बालेन शाहले अनाधिकृत रूपमा बनेका घरहरू र सुकुम्बासीहरू भत्काउने क्रममा धेरै पटक आलोचना खप्नु परेको छ भने कतै वाही वाहीको पनि उनी हकदार बनेका छन्। मेयर बालेन शाहले लेखेको यो खुला पत्र र मेयर बालेन शाहले सुकुम्बासीलाई गरेको व्यवहार तपाईँलाई कस्तो लाग्यो र सुकुम्बासीको व्यवस्थापन कुन तरिकाले गर्नुपर्छ जस्तो तपाईँलाई लाग्छ, यो कमेन्ट बक्समा लेख्नुहोला। र आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन पनि नभुल्नुहोला। हाम्रो च्यानलमा अहिलेसम्म पनि नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर जोडिनुहोला, साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रसारण गर्ने हरेक भिडियो तपाईँको माझमा तुरुन्तै पुगुन्। अहिलेलाई भने यो भिडियो सामग्रीबाट बिदा हुन्छौँ। तपाईँको दिन सुखद र सफल रहोस्। धन्यवाद।